नमस्ते, एनबिटकमा स्वागत गर्छु। म सुरज खड्का। एनबिटकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामी खेम्पो कमल भण्डारीसँग कुराकानी गर्नेछौँ। उहाँ भर्खरै बौद्ध महासङ्घबाट चाहिँ निवर्तमान अध्यक्ष बन्नुभएको छ र उहाँको 2 वर्ष कार्यकालमा उहाँले के कस्ता कामहरू गर्नुभयो, के कस्तो उहाँको जुन एउटा टेनर चाहिँ कस्तो रह्यो, 2 वर्ष कार्यकाल कसरी उहाँले आफैले मूल्याङ्कन गर्दाखेरि कसरी गर्नुहुन्छ, यो विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ खेम्पो हजुरलाई। धन्यवाद। अब यहाँ त भर्खरै अब निवर्तमान हुनुभएको छ नेपाल बौद्ध महासङ्घबाट, होइन? यहाँ सरस्वती आफैले भन्दाखेरि चाहिँ यहाँको 2 वर्ष कार्यकाल कस्तो रह्यो? जुन यो नेपाल बौद्ध महासङ्घको म अध्यक्ष भएर आउँदै गर्दाखेरि हामीले केही कुराहरूलाई चाहिँ हामीले योजनाको रूपमा, योजनाबद्ध रूपमा बनाएर अगाडि बढ्ने भनेका थियौँ। त्योमध्ये जुन हामीले शिक्षा क्षेत्रलाई र एउटा हाम्रो वन्यजन्तु तथा वातावरण भन्ने 2 विषयलाई चाहिँ राखेर हामी अगाडि बढेका थियौँ। र शिक्षाको तौरमा हेर्दाखेरि हामीले समकक्षता निर्धारण कसरी गर्ने भन्ने त्यो बिचमा हामीले धेरैवटा प्रिपेयरहरू हामी तयारीहरू हुँदाहुँदै एउटा उसमा हामी एउटा केही निचोड अवस्थामा पुग्न खोज्दा खोज्दै चाहिँ समयको मेरो कार्य अवधि समाप्त भयो भने हामीले जुन वन्यजन्तु तथा वातावरण संरक्षणको निमित्त जति पनि गर्ने भनेका थियौँ त्यसको चाहिँ हामीले उच्च अवस्थामा जस्तो यहाँकै कार्यकालमा हो WWFसँग चाहिँ वन्यजन्तु संरक्षण, खास गरी हिमाली क्षेत्रका वन्यजन्तु संरक्षणका लागि जुन कामहरू भएको थियो नि त्यो तपाईँभन्दा अगाडि नै भएको थियो कि तपाईँ? लगभग त्यो प्रोसेसहरू केही कार्यक्रमहरू चाहिँ अगाडि भइसकेका थिए भने जुन 10 वर्ष कार्ययोजना चाहिँ नेपाल बौद्ध महासङ्घको हाम्रो कार्यकालमा नै त्यसको 10 वर्ष कार्ययोजनालाई उ गरेर त्यसको एउटा म्याप, रोड म्याप, एउटा नक्सा बनाएर चाहिँ उत्रिएको चाहिँ त्यो नेपाल बौद्ध महासङ्घको मेरो कार्यकालमा भएको। सो यो चाहिँ जुन अब त यो जुन अभियान चाहिँ जस्तो WWFले चाहिँ तपाईँहरूसँग मिलेर जसरी लामा गुरुहरूसँग भिक्षुहरूसँग मिलेर गऱ्यो नि, यसको चाहिँ अब यसको जुन एउटा यसले दिने नतिजा चाहिँ एकदमै राम्रो छ भनेर भनिन्छ हिमाली क्षेत्रहरूमा, होइन? जस्तो तपाईँले के पाउनुभयो, जस्तो तपाईँहरू चाहिँ गुरुहरू भिक्षुहरू चाहिँ यसमा संलग्न भएपछि चाहिँ जसरी हिमाली क्षेत्रहरूमा वन्यजन्तुहरूमाथि चाहिँ एक खालको एउटा त्रास थियो, एउटा जोखिम थियो नि, त्यो कुरामा निकै कम आयो भनिन्छ, हो? अब वास्तविक के थियो भन्दा यो वन्यजन्तु तथा वातावरण संरक्षणमा बुद्ध र बौद्ध धर्मको चाहिँ भूमिका चाहिँ कस्तो हो भने यो अनादिकालदेखि बुद्ध जन्मिनु बेलादेखि नै, त्योभन्दा पूर्व बुद्धहरूदेखि नै यो अभियानहरू थिए नै। र त्यो पहिला चाहिँ कस्तो रूपमा सीमित थियो भन्दा पहिला चाहिँ अब धार्मिक वन, धार्मिक जङ्गल अनि धार्मिक चिजहरूले चाहिँ त्यो संरक्षण गर्थे वन्यजन्तुहरू। यो बिचको समयमा आएपछि चाहिँ अब ती चिजहरू छुटिँदै गएका थिए। अब त्यसलाई चाहिँ अहिले नेपाल बौद्ध महासङ्घले एउटा म्याप बनाएर अगाडि बढ्दाखेरि चाहिँ अब त्यसलाई धेरै वन्यजन्तुहरू जस्तो अहिले हामीले अहिले पनि न्युजमा देख्छौँ, बाघको सङ्ख्या बढ्नु, चराचुरुङ्गीको सङ्ख्या बढ्नु आदिहरू चाहिँ यो अहिले अब यो एउटा हाम्रो प्रयास पनि हो भनौँ। यो प्रयासले गर्दा चाहिँ केही काम गरेको भेटिन्छ। अरू जस्तो यहाँ अरू के आबद्ध हुनुभयो त्यो टाइममा? म नेपाल बौद्ध महासङ्घको अध्यक्ष हुँदै गर्दाखेरि अब विभिन्न शिक्षा क्षेत्रहरूमा आबद्ध भएर शिक्षा शिक्षाका चाहिँ विविध व्यक्तित्वहरूसित चाहिँ सहकार्य गरेर काम गर्ने एउटा अवसर पनि भयो। जस्तो यहाँले अब पाठ्यक्रमहरू बनाउनदेखि लिएर जुन बौद्ध शिक्षाको चाहिँ विद्यालय तहहरूमा त्यसमा पनि यहाँले निकै भूमिका निभाउनु पनि, होइन? यो चाहिँ लगभग शिक्षा क्षेत्रमा जुन हामीले एउटा नेपाल बौद्ध महासङ्घकै अन्तर्गतमा नेपाल बौद्ध महासङ्घकै पहलमा पाठ्यक्रम विकास केन्द्रसित सहमति अनुमति माग्दै जुन 1-12 कक्षासम्मको पाठ्यक्रमहरू बनिसकेका थिए त्यसलाई फेरि निरन्तर अब रिभ्यू भन्ने फेरि दोहोऱ्याएर त्यसलाई लेख्ने क्रममा चाहिँ हाम्रो पालामा अब हामीले 1-5 र 10 कक्षा 9 र 10 चाहिँ भोटभाषा त्यसको चाहिँ किताब पूर्ण रूपमा हामीले लेख्ने, अब त्यसलाई फेरि त्यसलाई चाहिँ हामीले पूर्ण लेखन
गर्ने त्यो चाहिँ अहिले हामी सफल भयौँ। ए भनेको तपाईँको कार्यकालमै त्यसलाई हामीले पुनर्लेखन पनि गर्नुभयो। जस्तो यो अब पाठ्यक्रममा चाहिँ जसरी यसलाई औपचारिक शिक्षासँगै अहिले गुम्बामा दिइरहेको शिक्षा पनि जोडिएपछि चाहिँ यसले पारेको त्यो हुन्छ नि एउटा सकारात्मक नतिजा चाहिँ यहाँले के देख्नुभयो? अब जस्तो पहिला हामी गुम्बाका शिक्षाहरू, हाम्रा गुम्बाका चाहिँ लामाहरू, गुम्बाका गुरुहरू, यो पढ्ने विद्यार्थीहरूलाई चाहिँ अब हामीले मनिस्ट्री एजुकेसन भन्नुपर्थ्यो, एकाडेमी मनिस्ट्री एजुकेसन मात्र भन्थ्यो हामीले। अब त्यसलाई त्यो चाहिँ रिकगनाइज थिएन। अब हामीले चाहिँ ती बालबच्चाहरू, ती बिच्छु बिछुनीहरू चाहिँ कुनै पनि कालखण्डमा तिनीहरूले चाहिँ बिच्छु बिछुनीको सिल छोड्दै गर्दा गृहस्थीमा फर्किँदाखेरि चाहिँ उनीहरू एउटा शिक्षाभन्दा जिरो लेभलमा झर्नु पर्थ्यो भने त्यसले जुन एउटा अहिले हामीले पढेको शिक्षा अब त्यो एकाडेमी लेभलको शिक्षाले चाहिँ भोलि उहाँहरू जुन ठाउँमा जुन तवरमा जाँदाखेरि पनि त्यसले चाहिँ अब फाइदा हुने भयो। जस्तो अब तपाईँको कार्यकालमा नै जस्तो अब तपाईँहरू भिक्षुहरू एउटा अब शान्तिको, करुणाको, अहिंसाको होइन कुरा गर्ने त्यही ज्ञानहरू बाँड्दै बसिरहनु पर्ने मान्छे, तर तपाईँहरूको तपाईँकै कार्यकालमा भनौँ न अलिकति आन्दोलनहरू जस्ता कुराहरू जस्तो यो कुराहरू यहाँलाई कस्तो लाग्छ सम्झिँदा अहिले? खासै अब त्यो जुन हामीले जुनसुकै कामहरू गर्दाखेरि पनि नेगेटिभ र पोजिटिभहरू दुवै हेर्नुपर्छ। अब त्यो नेगेटिभ पार्टबाट हेर्दा र पोजिटिभ पार्टबाट हेर्दाखेरि चाहिँ अब सम्पूर्ण बौद्धका अनुयायीहरू, बौद्ध मार्गीहरू, शान्ति प्रेमी, शान्तिका दूत भगवान् गौतम बुद्धका अनुयायीहरू भएको कारणले गर्दा अब त्यो काम गर्दै जाँदाखेरि हामीले कति कुराहरू चाहिँ कामकै क्रममा सिक्ने सिलसिलामा अब के आन्दोलनहरू त्यस्ता चिजहरू चाहिँ आफ्नो हक हितको निमित्त लड्दाखेरि चाहिँ अब कुनै कुनै आन्दोलनहरू गर्नुपर्ने बेला पनि भयो र त्यो आन्दोलनहरू पनि जसरी अब हामीले त त्यति बेला त हामी ऊ भएनौँ जुन 2047 सालको 46 सालको आन्दोलन पश्चात 47 सालमा पहिलो संविधान चाहिँ जनताबाट निर्वाचित व्यक्तित्वहरूले संविधान लेख्दै गर्दाखेरि चाहिँ जुन त्यति बेलाका चाहिँ मध्यहरूले गर्नुपर्ने आन्दोलनहरू, त्यसपछि 63-64 आन्दोलन पश्चात फेरि यो नेपालमा चाहिँ फेरि संविधान चाहिँ लेख्नुपर्ने बेलाका आन्दोलनहरू, अब फेरि सानातिना कुनै कारणहरूमा हामीले गर्नुपर्ने आन्दोलनहरू, तिनीहरू आन्दोलनहरू समय सापेक्ष भोलि कोही न कोही बेला चाहिँ आउन सक्छ। जस्तो अब हाम्रो नेपालको चाहिँ हेऱ्यो भने अब एउटा विगतलाई हेर्ने हो भने चाहिँ हामी बौद्ध मार्गीहरू चाहिँ अलिकति शान्त भएको, आफ्नो अधिकारको कुराहरूमा पनि त्यति धेरै खुलेर नबोलेको जुन एउटा विगत छ नि, यो कुराहरूमा चाहिँ धेरै चेन्ज भयो होइन अब बिस्तारै, किनभने हामीले कतिपय ठाउँमा जस्तो स्वयम्भूमै पनि जस्तो त्यो सडक विस्तार गर्दाखेरि त्यहाँको मूर्तिहरू हटाउने विषयमा पनि एउटा जस डरसँग विरोध गर्यो नि त होइन बौद्ध समाजले, त्यो भयो। त्यसपछि अरू अरू घटनाहरूमा पनि जब बोल्नुपर्ने हुन्छ त्यति बेला चाहिँ बोल्नुपर्छ भनेर अहिले एकजुट हुन थालेको हो। अहिले यस्तो हो, पहिला समुदायले हामीले कुन समयमा कहिले चाहिँ हामीले आन्दोलन गर्दै गर्दा हामीले कुन बेलामा कस्तो परिस्थितिमा कुन आन्दोलन गर्नुपर्छ, कस्तो तरिकाले चाहिँ हामी अगाडि उभिनुपर्छ भन्ने त्यो अवगत पनि थाहा थिएन पहिलाको समुदायहरूलाई। अब अहिले पछि आएर त्यो समुदायहरूले बुझ्दै जाँदाखेरि आफ्नो हक हितको निमित्त चाहिँ हामी अगाडि बढ्नुपर्ने रहेछ भन्ने चाहिँ एउटा हाम्रो एउटा सोच पनि भयो, एउटा हाम्रो एउटा चाहिँ विचार पनि भयो आफ्नो हक हितको निमित्त, राइट वेको लागि, राइट स्वतन्त्र होइन हाम्रो चाहिँ वाक स्वतन्त्र, त्यसको अर्को निमित्त चाहिँ हामी बोल्नुपर्छ, हामीले चाहिँ आवाज उठाउनु पर्ने रहेछ, हाम्रो बुलन्द आवाजहरू चाहिँ त्यो ठाउँमा जानुपर्ने रहेछ भनेर चाहिँ यहाँबाट पनि अवगत भएको हुनुपर्छ। अब यो अलिकति बौद्ध महासङ्घी विषयमा कुरा गरौँ न होइन, यसको जुन एउटा साङ्गठनिक प्रक्रियाहरू चाहिँ के कस्तो छ, यसमा जस्तो पदाधिकारीहरूको चयन चाहिँ कसरी हुन्छ, मतलब यसमा निर्वाचन नै हुन्छ कि अथवा एउटा आपसी समझदारीमा अथवा यसरी चाहिँ एउटा पालो छुट्याएर यो सम्प्रदायले यो वर्ष यो कार्यकाल उसले चाहिँ अध्यक्षता गर्ने, पदाधिकारी यति आउने भन्ने कस्तो छ यसको के छ? यसको चाहिँ जुन अब हाम्रो अगजहरूले, हाम्रो अब संरक्षक, नेपाल बौद्ध महासङ्घको संरक्षकहरूले चाहिँ अब एउटा त्यति बेला एउटा महाधिवेशनमा जानुभन्दा महाधिवेशन हुँदै गर्दाखेरि चाहिँ उहाँहरूले एउटा जुन
अल्फाबेटको आधारमा जुन अल्फाबेट पहिला आउँछ त्यो अल्फाबेटको आधारमा निम त्यसपछि सक्या त्यसपछि केलुक अनि त्यसपछि कग्यु त्यो अध्यक्ष आउने चाहिँ रोटेसन रूपमा उहाँहरूले त्यो एउटा बनाउनु भएको रहेछ अनि त्यो जाने क्रममा पदाधिकारीहरू जाने क्रममा चाहिँ नेपालमा भएका परम्परा अनुसार चारवटा परम्परा निमा के अरे कग निमा सक्य कग्यु र केलुक यो चारवटा परम्पराबाट चाहिँ हामीले द्वादशजना जाने क्रम छ र द्वादशजनाहरूमध्ये चाहिँ 13 केन्द्रीय सदस्य निर्वाचित र अन्य 27 चाहिँ साधारण सदस्य जम्मा 40 कार्य समिति चाहिँ त्यसरी बनाउने चलन छ भनेपछि यसमा समझदारीपूर्वक नै राम्रोसँग नै नोमिनेसन निर्वाचन मण्डलले नामलाई उ गरे निर्वाचन चाहिँ भनेर जान्छ निर्वाचन दरखास्त निर्वाचनै चाहिँ हुँदैन नि होइन निर्वाचनै भनेर अहिलेसम्म हामीले भोट हाल्ने क्रम चाहिँ त्यसरी चाहिँ भएको छैन तर यो पनि एक किसिमको ठिक छ नि होइन यो निर्वाचनमा गइसकेपछि भोलि त्यहाँ अनेक कुराहरू हुन्छन् गुट बन्ने होइन त्योभन्दा त बरु यसरी स्वत एउटा कार्यक्रम त्यो चाहिँ कस्तो हो भने अहिले अब एउटा प्रक्रियामा जाँदाखेरि चाहिँ अब फेरि विश्वको अन्य मुलुकहरूको अवस्था हेर्दा र नेपालमा भएको अहिले राजनैतिक र विभिन्न भारतीय सङ्गठनहरूलाई पनि राजनैतिक हस्ताक्षेप भएको कारणले गर्दा निर्वाचनमा नजाँदाखेरि चाहिँ उपाय निर्वाचन भोटिङ सिस्टममै गएर नआउँदा चाहिँ एउटा किन बुद्धको सम्पूर्ण चाहिँ एउटा फेरि हाम्रो नेपाल अरू संस्थाको र नेपाल बौद्ध महासङ्घको चाहिँ छुट्टै उद्देश्य छ नेपाल बौद्ध महासङ्घको चाहिँ बौद्ध मार्गीहरूको हक हितको निमित्त बौद्ध सङ्घ संस्थाहरूको हक हितको निमित्त आवाज उठाउने त्यसको निमित्त काम गर्ने एउटा सङ्गठन र कुनै एउटा आफ्नो व्यक्तिगत फल प्राप्तिको निमित्त बनेको सङ्गठनहरू बिचको फरक त हुने नै भयो तर पनि नेपाल बौद्ध महासङ्घ अहिलेसम्म निर्वाचन प्रणालीमा गएर भोट हालेर त्यसरी अहिलेसम्म त्यहाँको पदाधिकारीहरू छान्नु परेको अवस्था चाहिँ छ जस्तो अब नेपालको हेऱ्यो भने जति पनि सङ्घ संस्थाहरू छ नि त्यो जुन निर्वाचन भएर आउँछ नि त्यसमा कहीँ न कहीँ त्यो राजनीतिक हस्तक्षेप कुनै न कुनै पार्टी त्यहाँ संलग्न हुने चुनावी प्रक्रियामा सघाउने हुन्छ नि त त्यो कुरा त जोगियो नि त यसरी होइन यसले गर्दाखेरि धेरै राम्रो फियर भयो नि त किनभने हाम्रो जे इसेन्स यसको जे चाहिँ म थियो त्यसमै रहिरह्यो नि त होइन भोलि चाहिँ भिक्षुहरू पनि त्यो पोलिटिकली इन्फ्लुएन्स भएको हुँदा त्यसले कस्तो असर पार्थ्यो त अब त्यो चाहिँ एउटा हामीले कुनै पनि एउटा भाद्रे सङ्गठन एउटा पोलिटिक्सको मुनि जाँदाखेरि भोलि उसले भनेको काम गर्न सक्दैन हामी पनि के अरे नेतामुखी हुने भयौँ नि त त्यो नेतामुखीबाट चाहिँ हामी टाढा हुने भयौँ पार्टीको चाहिँ कुनै सिद्धान्तबाट हामी चाहिँ टाढा हुने भयौँ त्यो भएकोले अब फाइदा चाहिँ यता कुनै पनि अब होला कुनै ठुल्ठुलो पद उपलब्धिको प्राप्ति गर्नको निमित्त चाहिँ अब त्यो पोलिटिक्स बेगर हुँदैन नै तर पनि अहिले अब हामीले विभिन्न कामहरू गर्ने क्रममा पार्टीसित आबद्ध नभइकन भएका सङ्घ संस्थाहरूले चाहिँ राम्रो कामहरू गर्न सक्छौँ अहिले नेपाल बौद्ध महासङ्घले हामीले यो छोटो अवधिमा यो 17-18 अवधिमा चाहिँ यति काम गर्न सक्नु एउटा यो पार्टीगत रूपमा हामी आबद्ध नभएर पनि हुनसक्छ ती कुराहरू जस्तो नेपाल बौद्ध महासङ्घले चाहिँ धेरै जसो चाहिँ हाम्रो शिक्षाको क्षेत्रमा बौद्ध शिक्षाको क्षेत्रमा काम गर्छ अनि त्यसपछि यो बाहेक चाहिँ अरू हुन्छ नि अरू के गर्छ अहिले अब हामीले नेपाल बौद्ध महासङ्घले नम्बर अन्तर्गत भनियो भने हामीले एउटा शिक्षाको क्षेत्रमा हामीले ठुलो काम गरेको उपलब्धि प्राप्त गरेका छौँ दोस्रो अब वन्यजन्तु तथा वातावरण संरक्षणको पक्षमा भयो तेस्रो हकितको निमित्त हाम्रो गुम्बाहरूले विश्वको कुनै पनि सङ्घ संस्थाहरूमध्ये धार्मिक संस्थाहरू गुम्बा लाइक अब हिन्दूको अनि मन्दिर क्रिस्चियनको भने चर्च मुस्लिमको अनि मस्जिद त्यो व्यक्तिहरूले चाहिँ कर तिर्न नपर्ने जमिन कर तिर्न नपर्ने त्यो कुराहरूमा पनि हामीले त्यो पनि हाम्रो एउटा हकितको निमित्त हामी लडेर हामी सफल हुन सकेका कुराहरू छन् अहिले हामीले त्यो गर्ने अब अर्को चाहिँ के छ त भन्दा नेपाल बौद्ध महासङ्घले गर्नुपर्ने अब यो पहिल्यैदेखि गर्न चाहिँ गरिराखेको सुरुवात चाहिँ भइसकेको छ तर पनि हामीले ठोस चाहिँ हामीले एकदम फाइनली त्यो रिजल्ट प्राप्त गर्नै चाहिँ अब हाम्रो जति पनि हाम्रा चाहिँ गुम्बाहरूमा गएर पढ्ने
बिच्छु बिच्छुनीहरूले जुन पढेको एउटा समकक्षता छ त्यो समकक्षताको निर्धारण गर्न चाहिँ अब अहिले नेपाल बौद्ध महासङ्घलाई ठुलो च्यालेन्ज हामीले अब अनिवार्य रूपमा हामीले गरिहाल्नुपर्ने यी कुराहरूलाई चाहिँ नेपाल बौद्ध महासङ्घले जुन हामीले एउटा शिक्षाको क्षेत्रमा हामी एकदम अग्रसर भएर अगाडि बढेका छौँ, दोस्रोमा वन्यजन्तु तथा वातावरण संरक्षणको निमित्त हामी अग्रसरमा छौँ, त्यसपछि कर छुट सम्बन्धीका कुराहरूमा हामीले राम्रो पहल गरेका छौँ र राज्यसित हामीले जुनसुकै कार्यमा पनि सहकार्य गरेर अनि हामी अगाडि बढ्न सफल छौँ भने अब केही कामहरू तत्काल गर्नुपर्ने केही काम कार्यहरू चाहिँ जुन हाम्रा मित्र राष्ट्र भारतमा गएर पढेका अथवा मित्र राष्ट्र चाइनामा गएर पढेका व्यक्तित्वहरू बुद्धिज्ममा पढेका गुम्बामा पढेर आउनुभएका उहाँहरूको निमित्त समकक्षता अब त्यो समकक्षताको निमित्त चाहिँ अब हामीलाई जति च्यालेन्ज छ अब हाम्रो गुरुकुललाई पनि त्यस्तै च्यालेन्ज होला, त्यसपछि मदरसाहरूलाई पनि त्यत्तिकै च्यालेन्ज छ। त्यो भएर अहिले अब जस्तो यहाँले भन्न खोज्नुभएको चाहिँ जस्तो जस्तो भारतकै नजिकको एउटा उदाहरण दिउँ न, त्यहाँ त हाम्रो हजारौँ भिक्षुहरू त्यहाँ पढ्नुहुन्छ नि गएर होइन, सो उहाँहरूले पढेर आइसकेपछि चाहिँ जुन उहाँहरूले जुन तह पार गरेर आउनुहुन्छ नि त्यसलाई चाहिँ यहाँ इक्विभ्यालेन्ट गरेको छ, इक्विभ्यालेन्ट छैन भन्नुभयो, त्यही हो इक्विभ्यालेन्ट गरेको छैन, इन्डियाबाट पढेर आउनु छैन, त्योभन्दा इन्डियाबाट पढेर आएको कुनै युनिभर्सिटीसित पढेर आएकोहरू त भए सजिलै भइहाल्यो, तर पनि गुम्बामा पढेर आउनुभएकोहरूलाई उहाँहरूको अहिले पनि अब त्यहाँ पनि एउटा हायर बुद्धिज्म हाई लेभलको बुद्धिज्ममा पढेर आउनुभएको अब के अरे शास्त्री आचार्य खेम्बु लोपेनहरूको उहाँहरूको समकक्षतालाई चाहिँ निर्धारण गर्न सक्यो भने चाहिँ त्यो चाहिँ एकदम हो अहिले त्यो चाहिँ यो चाहिँ हामी धेरै लेभलसित लुम्बिनी युनिभर्सिटीसित बसेर सल्लाह मैले सोध्नै लागिरहेको थिएँ है, जस्तो हाम्रोमा अब एक्ज्याक्टली बौद्ध शिक्षाकै लागि भनेर डेडिकेटेड विश्वविद्यालय छ लुम्बिनी बौद्ध विश्वविद्यालय होइन, त्यहाँतिर चाहिँ तपाईँहरूले यसरी पहल गर्ने अथवा त्यो गुम्बाबाट आएको पढेर आउने गुरुहरूलाई चाहिँ त्यहाँ चाहिँ एउटा इक्विभ्यालेन्ट गर्ने अथवा उहाँहरूको चाहिँ त्यो एउटा सर्टिफाई गर्ने भनेर त्यस्तो केही पहलहरू भएको छ? पहलभन्दा पनि अहिले अब हाम्रो त्यहाँ 1200 पढेका व्यक्तित्वहरूले चाहिँ 6 महिना ब्रिज कोर्स गरेर चाहिँ उहाँहरू अहिले अब 15 त अस्ति भर्खर बिए पास पनि गर्नुभएको छ, भनेको 6 महिनामै पास हुनुभयो कि होइन, 6 महिना ब्रिज कोर्स गरेर त्यहाँबाट बिए जोइन गरेर बिए पासहरू गर्नुभएको छ, अब कति चाहिँ मास्टरमा जोइन गर्नुभएको छ भने एउटा माध्यम चाहिँ बनिएको छ, अब कति अब गुम्बामै अध्ययन गरेर एउटा मास्टर्स लेभलमा पिएचडी लेभलमा पुगेको गुरुहरू पनि हुनुहुन्छ नि त होइन, उहाँहरूलाई कसरी त्यसलाई उहाँहरूलाई अब उहाँहरूको निमित्त चाहिँ हामीले समकक्षता निर्धारण गर्नको निमित्त पहिलो हामीले पाठ्यक्रम बनाउनु पऱ्यो, हामीसित पाठ्यक्रममा हुनु पऱ्यो जुन युजिसीले बनाएको पाठ्यक्रममा जति पनि निर्धारित समय मार्क त्यसको सङ्ख्या चाहिँ त्यहाँ युजिसीले बनाएको मापदण्डमा हाम्रो मापदण्डमा बढी के छ अपुग के छ, बढी भएको निकाल्ने कुरा भयो अपुगलाई थप्ने कुरा भयो, त्योबाट चाहिँ अगाडि बढियो भने यो पनि धेरै माथिल्लो धेरै चरणहरूमा छलफल भइसकेका छन् र अब यसलाई तर त्यो पनि आवश्यक छ नि होइन, किनभने त्यो कुनै औपचारिक शिक्षा लिनु भयो नलिएको भन्दैमा ज्ञान नभएको अथवा शिक्षा नभएको भन्ने गुम्बामा गुम्बामै बस्दा बस्दै जुन किसिमले त्यहाँ पढाइन्छ जुन अध्ययन दिन्छ जुन ज्ञान दिन्छ नि त्यसको लेभल त कति युनिभर्सिटीकोहरूभन्दा माथिल्लो लेभलमा पनि छ, माथिल्लो लेभलमा नि छ, जस्तो नेपालमा 2007 प्रजातन्त्र आउँदै गर्दाखेरि त्यति बेला हाम्रो नेपालमा स्कुलहरू थिएनन्, स्कुलहरू बच्चाहरूलाई चाहिँ भर्ना गरेर पढाउने बेलामा चाहिँ जुन काशीहरूबाट पुरेतहरू पण्डितहरू ल्याएर चाहिँ संस्कृत भाषामा अथवा पढाउने एउटा प्रचलन चलन एउटा बनाइएको थियो, त्यस्तो अवसरबाट त्यसलाई पनि हामीले मिलाएर जुन पहिलाका केही कामहरूलाई केही कुराहरूलाई हेरेर चाहिँ अनि हामी अगाडि बढ्न सक्छौँ, यस समग्रमा राम्रै भइरहेछ समग्रमा नेपाल बौद्ध महासङ्घहरू नेपाल बौद्ध महासङ्घले जति पनि गरेको कार्यहरू छ त्यो चाहिँ अब हामीले अब लाइक हामी आफै त्यही पदमा बसेको कारणले गर्दा अब मेरो कार्यकालमा हाम्रो पालामा हाम्रो पूर्वजहरूको पालामा यो भयो त्यो भयो भनेर भन्नु भन्दाखेरि पनि अन्य व्यक्तित्वहरूले हेर्दाखेरि पनि त्यो चाहिँ नेपाल बौद्ध महासङ्घको चाहिँ अनगिन्ती फाइदाका कामहरू पुण्य सञ्चयका कामहरू धेरै भएका छन् नेपालमा चाहिँ अब सङ्घ संस्थाहरू हेऱ्यो भने चाहिँ
एकदमै धेरै विवादित हुन्छ नि होइन, अनि जुन सङ्घ संस्थाले जसको लागि काम गर्ने भनेको हुन्छ त्यही मान्छेहरू एकदमै बढी असन्तुष्ट हुन्छन् हरेक क्षेत्रमा हेऱ्यो भने, जस्तो खेलकुदको लागि भनेर बनेको खेलकुद सम्बन्धी सङ्घ संस्थाहरूप्रति उत्तिकै धेरै वितृष्ण हुन्छ, अरू नै जस्तो हक अधिकारका लागि धेरै कुराहरू हेरौँ। तर अब यो बौद्ध महासङ्घको चाहिँ कस्तो छ जस्तो यसमा चाहिँ जसको अब जस्तो यसमा धेरै बौद्ध मार्गीहरू विशेष गरी हिमाली बौद्ध परम्पराका त सबै जोडिनुहुन्छ यहाँनिर, जस्तो उहाँहरूले दिने फिडब्याक हुन्छ नि बौद्ध महासङ्घप्रति कस्तो हुन्छ, जहिले पनि सकारात्मक हुन्छ कि अथवा त्यहाँ अलिकति हुन्छ नि एउटा अलिक भएन यसरी सुधार गर्नु पऱ्यो भनेर एउटा त्यो क्रिटिकल टाइपको पनि आउँछ कि के छ के तपाईँ जस्तो कार्यक्रममा के पाउनुभयो तपाईँ? यस्तो अब जस्तो कि हामीले नेपाल बौद्ध महासङ्घको जुन वा नेपाल बौद्ध महासङ्घ जति बेला गठन भयो त्यति बेला एउटा जुन ट्रेन एउटा बनाउनु भयो उहाँहरूले, हामीले यो काम गर्ने यो काम गर्दा चाहिँ बौद्ध धर्म मार्गीहरूको हितमा छ भन्ने चाहिँ एउटा त्यो एउटा चाहिँ लिग जस्तो बन्यो, एउटा मार्ग जस्तो बन्यो। त्यो भएको कारणले गर्दा नेपाल बौद्ध महासङ्घले त्यो अनुसार काम गर्दै आएको हो अहिलेसम्म पनि। अब जुन अघि तपाईँले एउटा प्रसङ्ग के उठाउनु भयो, जुन तपाईँले प्रसङ्ग उठाउनु भएको प्रसङ्गमा चाहिँ के छ त भन्दा एका दुई होइन, अब जस्तो कि सुरज खड्गाजीलाई पनि मन नपराउने त कतै यता कता एक दुईजना त भइहाल्छन्, त्यो व्यक्ति विशेषले त्यसलाई मन नपराउनु छुट्टै कुरा हो। तर पनि नेपाल बौद्ध महासङ्घले अहिले बौद्ध मार्गीको भन्दा बाहेक बौद्ध मार्गीको हित विपरीत काम गरेको कुनै पनि कुराहरू एउटा पनि छैन, त्यो नभएको कारणले गर्दा त्यो नभएको कारणले पनि हुनसक्छ। अहिलेसम्म नेपाल बौद्ध महासङ्घमा अब सल्लाह सुझावहरू त आउने नै भए, त्यो एउटा छात्र सङ्गठन सम्पूर्णहरूको सम्पूर्ण बौद्ध मार्गीहरूको अभिभावक भएको कारणले गर्दा ती चिजहरू आउने ठिकै हुन्। अब एकादै यस्तो त यो गर्दै हुन्थ्यो त्यो गर्दै हुन्थ्यो व्यक्तिगत रूपमा व्यक्तिगत एउटा के भन्छ स्वार्थको निमित्त होइन, उसले चाहिँ एउटा चाहेको हुन्छ, अब नेपाल बौद्ध महासङ्घले उसको चाहनाअनुसार सबैको व्यक्ति विशेषको चाहनाअनुसार त काम गर्न सक्दैन नि त, नसकेको खण्डमा एक दुईजनाको त्यस्ता केही वचनहरू आउन सक्छन्। अब त्यसलाई चाहिँ एउटा संस्थाको एउटा नेतृत्वमा बसिसकेको हामी नेतृत्वमा बसिसकेको एउटा संस्था हाँकिसकेको व्यक्तित्वहरूले ती कुराहरूलाई त्यसरी हामीले मनमा राख्नु पनि हुँदैन। सब अहिले हामी नेपाल बौद्ध महासङ्घले जे जति कामहरू गरिरहेको छ नि योभन्दा अझ दायरा बढाउनुपर्छ फराकिलो पार्नुपर्छ भन्ने लाग्छ के छ, अथवा त्यो देख्नु भएको छ कि छैन, अथवा जे जति गरिरहेको छ यतिमै सीमित हुँदा पनि धेरै काम हुन्छ के हो? अब जसरी नेपाल बौद्ध महासङ्घ गठन हुँदै गर्दा नेपाल बौद्ध महासङ्घ चाहिँ सङ्घीयतामा गयो, नेपाल बौद्ध महासङ्घको गठन हुने बेलामा देश सङ्घीयतामा गएको थिएन होइन, अर्को कुरो देश चाहिँ सम्पूर्ण स्थानीय ऊहरूमा थिएन, त्यो नभएको कारणले गर्दा अहिले पछिल्लो खण्डमा अब यो 63 नेपाल बौद्ध महासङ्घ 2063 सालमा स्थापित भयो, स्थापितपछि केही समयपछि देश सङ्घीयतामा गयो। अब र देश हाम्रो नेपाल अधिराज्यभरिमा जम्मा 753 स्थानीय तह छन् होइन, अब फेरि हामीले के अर्थमा चाहिँ हामीले 753 स्थानमै नेपाल बौद्ध महासङ्घ पुग्न आवश्यकता छ त भन्दा हामीले जुन नेपाल बौद्ध महासङ्घको मुख्य भिजन भनेको नि शिक्षालाई चाहिँ हामीले डेभलप गर्नुपर्ने के अरे हाम्रो बौद्ध शिक्षालाई चाहिँ सम्पूर्ण ठाउँ पुर्याउनु पर्ने भएकोले सम्पूर्ण अहिलेको शिक्षाको अवधारणा चाहिँ स्थानीय सरकारलाई दिएको भएको कारणले गर्दा नेपाल बौद्ध महासङ्घ अझ फराकिलो भएर जुन 753 स्थानहरूमा पुग्नुपर्ने चाहिँ एउटा देखिन्छ, र अब 7 प्रदेशहरूमा नेपाल बौद्ध महासङ्घहरू पुग्नुपर्ने अवस्था छ। अब त्यति मात्र नभएर चाहिँ अब त्यसलाई मात्र पनि नभएर अहिले हामी जुन 3 सरकारमा स्थानीय सरकार प्रदेश सरकार र केन्द्र सरकार यो 3 चाहिँ हामीले लिङ्कमा राखेर नेपाल बौद्ध महासङ्घको जति पनि योजना छन् जति पनि हाम्रा चाहिँ हामीसित भएका च्यालेन्जहरू छन् यी सरकारहरूसित बसेरै नै हामीले चाहिँ टेबलटक गरेर हाम्रा सम्पूर्ण समस्याहरूको चाहिँ समाधान गर्नुपर्छ भन्दाखेरि अब हामीले नेपाल बौद्ध महासङ्घ चाहिँ काठमाडौँमा मात्र भएर सर मैले तपाईँलाई अलि रोकेँ जस्तो अहिले चाहिँ संरचना छ नि नेपाल बौद्ध महासङ्घको संरचना कस्तो जस्तो काठमाडौँमा मात्रै हो कि अथवा यसका शाखाहरू चाहिँ अरू अरू जिल्लातिर प्रदेशतिर पनि छन् कि अहिले एउटै काठमाडौँमा मात्रै हो? हामीसित एक्चुअली भनेर अहिले हाम्रो नेपाल बौद्ध महासङ्घको ब्रान्च नि भनेर अन्त चाहिँ खोलेको छैनौँ हामी छैन, तर पनि हामीसित के छ त भन्दा हामीसित जुन नेपाल बौद्ध महासङ्घको गठन प्रक्रियामा हामीसित हाम्रो मेम्बरहरू आउने क्रममा
जस्तो अब मुस्ताङबाट हुनुहुन्छ, डोल्पाबाट हुनुहुन्छ, सोलुबाट हुनुहुन्छ, सिन्धुपाल्चोकबाट हुनुहुन्छ, काभ्रेबाट हुनुहुन्छ, अब नेपालको लगभग 40 जिल्लाबाट त हाम्रो के अरे सदस्यहरू आउने क्रममा चाहिँ अब त्यो साथसाथै हाम्रो चाहिँ के भयो भने प्रत्येक गुम्बा चाहिँ हाम्रो भाद्रे सङ्गठन जस्तो हुने भयो होइन, प्रत्येक नेपालको जुनसुकै गुम्बा पनि हाम्रो भाद्रे सङ्गठन जस्तो हुने भएको कारणले गर्दा हाम्रो छुट्टै अर्को एउटा संस्था स्थापित गरेर अब प्रदेशमा हाम्रो छुट्टै अब स्थानीय सर तहमा फलानु स्थानीय तहमा चाहिँ नेपाल बौद्ध महासङ्घको ऊ है भन्ने चाहिँ छैन नि, तर पनि हाम्रो अब विभिन्न ठाउँमा जोडिँदाखेरि हामी जस्तो चाहिँ वन्यजन्तु तथा वातावरण संरक्षणको निमित्त हामीसित भएका ब्रान्चहरू त्यो पनि एउटा नेपाल बौद्ध महासङ्घकै विन्स भएको कारणले गर्दा चाहिँ हामीसित त्यस्ता संस्थाहरू चाहिँ धेरै छन्। सबै अन्त्यमा यहाँले चाहिँ अब 2 कार्यकालमा चाहिँ कामहरू गर्दै जाँदाखेरि कति चाहिँ मैले अब यो कुराहरू चाहिँ गर्नु बाँकी थियो, यो नसकिँदै मेरो कार्यकाल सक्यो भने जस्तो हुन्छ यहाँलाई? त्यो खासै भने नेपाल बौद्ध महासङ्घमा नेपाल बौद्ध महासङ्घ भनेको त्यो संस्थाको अध्यक्षको पद भनेको एकदम गरिमामय पद पनि हो, किनकि चारैवटा परम्पराका गुरुहरू, चारैवटा परम्पराका स्कुलहरू, चारैवटा परम्पराका चाहिँ अनुयायीहरूको हामीले एउटा सेवा गर्ने अवसर पायौँ। त्यो अवसर एकदम चाहिँ अब हाम्रो यो जिन्दगीमा अब हामीले त्यो लेखेर मात्र पाउने हो, त्यो एउटा अवसर पाएँ। र अन्य कुराहरू अघि जुन अघि हामीले भनेका कुराहरूमा चाहिँ समकक्षता निर्धारणका कुराहरू, ती कुराहरूलाई चाहिँ मेरो पालोमा मैले चाहिँ के सोचेको थिएँ भने यसलाई चाहिँ म उच्च स्थानमा पुर्याएर चाहिँ यसलाई चाहिँ म निचोडमा ल्याउँथ थिएँ भनेको थिएँ। यो चाहिँ केही क्रमित हामी केही मिटिङहरू बस्दाखेरि सफल पूर्ण रूपमा हामी सफल भएका चाहिँ छैनौँ, अब यसलाई निरन्तरता दिने काम छ। योभन्दा बाहेक अन्य नेपाल बौद्ध महासङ्घको कार्यालयमा बसेर मैले यो गर्न बाँकी, यो काम गर्न चाहिँ बाँकी छ नि भनेर चाहिँ मैले कुनै कुराहरू चाहिँ राखेन। अब यो समकक्षताको निर्धारणको निमित्त चाहिँ अब हाम्रा विभिन्न प्राविधिक कारणहरूले गर्दाखेरि पनि मैले बिचमै छोड्नुपर्ने कुराहरू भएका मात्रै हुन्, अरू त्यस्तो केही पनि बाँकी छैन। हुन्छ खेम्बो, तिमी यहाँको समयको लागि धन्यवाद, अनि अब आगामी दिनहरू अझ राम्रोसँग चाहिँ बुद्ध शिक्षा फैलाउनलाई यहाँलाई चाहिँ होइन सबै कुराले चाहिँ सहयोग गरोस् भन्दै यहाँको उपस्थितिको लागि धन्यवाद। यहाँलाई पनि धन्यवाद। दर्शकबिन, आज हामीले एनबी टकमा नेपाल बौद्ध महासङ्घका निवर्तमान अध्यक्ष खेम्पो कमल भण्डारीसँग कुराकानी गऱ्यौँ। खास गरी उहाँको 2 कार्यकालमा के कस्ता कामहरू भए, कसरी उहाँ आफैले स्वमूल्याङ्कन कसरी गर्नुहुन्छ भन्ने विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गऱ्यौँ। र यस्तै कुराकानी र संवादको लागि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।